त्यसैले म मन्त्रीलाई बरु म पनि वेट गर्छु उपस्थित गराउन अनुरोध गर्छु माननीय सदस्यहरू मैले अघि प्रश्न पारिसके राष्ट्रिय सभामा जवाफ दिने कार्यक्रममा प्रारम्भ भएकोले जानु भएको छ मन्त्रीको उपस्थिति त्यो मिलाउने काम सचिवालयको हो मन्त्रीलाई कुन बेला राष्ट्रिय सभामा पठाउने कुन बेला प्रतिनिधि सभामा पठाउने आउँदै हुनुहुन्छ अर्थमन्त्रीजी ठीक छ सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ केही छैन सभामुख महोदय प्रतिनिधि सभा नियावली अनुसार पनि सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य छ त्यसैले म मन्त्रीलाई बरु म पनि वेट गर्छु उपस्थित गराउन अनुरोध गर्छु यो परम्परा 2070 संविधान सभामा पनि सम्बन्धित मन्त्री उपस्थित नहुँदा संसद स्थगन गरे पनि मन्त्री उपस्थित भएपछि बैठक चलाउने प्रचलन छ त्यतातिर ध्यान दियोस् माननीय सदस्यहरू मैले अघि प्रश्न पारिसके राष्ट्रिय सभामा जवाफ दिने कार्यक्रममा प्रारम्भ भएकोले जानुभएको छ र जवाफ सकिएपछि आइहाल्नुहुन्छ मैले बुझेँ सम्बन्धित मन्त्रीको उपस्थिति त्यो मिलाउने काम सचिवालयको हो मन्त्रीलाई कुन बेला राष्ट्रिय सभामा पठाउने कुन बेला प्रतिनिधि सभा पठाउने प्रतिनिधि सभामा छलफल भइराखेको छ त्यसलाई हामीले बनाउन सक्छौँ सभामुख महोदय आलो पालो गरेर प्रतिनिधि सभामा मन्त्रीको उपस्थिति चाहियो अब पर्खी बस्ने नै होला आउँदै हुनुहुन्छ अर्थमन्त्रीजी ठिक छ सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ केही छैन एकैछिन पर्खौँ आउँदै हुनुहुन्छ नियावलीमै उल्लेख छ सभामुख महोदय प्रतिनिधि सभा नियावलीमा परिच्छेद 17 माने सदस्य बोल्दै बोल्न सुरु गर्दै गर्नुहोस् आउँदै हुनुहुन्छ बाटोमा आइपुगिसक्नु ठिक छ म पनि बाटोसम्म पर्खिन्छु हुन्छ पर्खिनुहुन्छ भने खाजाको पनि व्यवस्था गराउन पछि सभामुख अलिकता भोकाए जस्तो लाग्यो त्यसको व्यवस्था गर्न हामी पनि तयार छौँ बरु संसद कोषबाटै निर्माण गर्नुपर्छ भने तयार छौँ सभामुख महोदय सुरु गर्दै गरौँ माने सदस्यज्यू आइसक्नु भयो